Hey guys, what's up? It's your girl Risa here and welcome back to my channel Dream Big. So today in this video, as a video we will go around the parks of different suburbs and as I explore I found out like this amazing park. So I have already made a video in Sydney Olympic Park Blacksland Reserve Park I will show you like on the Homebush Bay Drive. यहाँ चाहिँ आज चाहिँ हामी बाइसेन्टियल पार्कमा छौँ and it's amazing. So I'll show you around. Stay tuned. So हामी चाहिँ अहिले बाइसेन्टियल पार्कमा छौँ जुन चाहिँ सिडनी ओलम्पिक पार्कभित्र पर्छ. And the park is beautiful, guys. It's huge. I can see the fish inside there. Can you see that? I think it's eel. Okay, I just saw a view tower right, and let's go to the top. On tower headroom. As you can see there, tower माथि हेर्नु त. It was just amazing. एकदमै रमाइलो भयो हैन. अब let's get down अनि let's go to the roads को water side मा जहाँ चाहिँ मैले last time तपाईहरुलाई लग्छु भनेको थिएँ, but we could not go like at we actually कस्तो भयो भन्दाखेरि we were at the other side अनि we could not go to the other side जहाँ चाहिँ you can sit down and where it connects to the Meadowbank. आज चाहिँ हामी Meadowbank जान्छौँ. So जहाँ चाहिँ I first started my journey in Sydney. We are in Conquest West Playground. अब चाहिँ हामी रोड नजिक आइसकेको छ. हाम्रो रोड चाहिँ नेक्स्ट स्टप छ. हामी चाहिँ यो साइड हुँदै हुँदै जान्छौँ हैन. आजको यो रोड जाने प्लान हैन, मेडोब्याङ्क जाने प्लान चाहिँ कस्तो अनएक्सपेक्टेडली भयो कि फर्स्टमा मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि ओके लेट्स गो बाई सम ग्रोसरी भनेर ग्रोसरी ब्याग पनि छ है एन्ड भनेर हिँडेको. सो एन्ड अब बाहिर गइसक्यो 2 किलोमिटर यसो राउन्ड हानेर ग्रोसरी जाउँ न भने एन्ड जब मैले 2 किलोमिटर गरेछु ओके 2 किलोमिटर गइसक्यो लेट्स डु 5 किलोमिटर भयो अनि 5 किलोमिटर भएपछि चाहिँ ल अब मैले के भनेको थिएँ एउटा हाम्रो 10 किलोमिटरको च्यालेन्ज हैन अनि जहाँ चाहिँ रनिङमा तपाईँले 10 किलोमिटर डिस्टेन्स के गर्नुपर्छ भन्दाखेरि पुरा गर्नुपर्छ. सो आज लाइक ओके 10 किलोमिटर पुरा गरौँ न त भने एन्ड 10 किलोमिटर पुरा भइसके पछाडि आइ एम अलरेडी इन सिडनी ओलम्पिक पार्क अनि यस्तो ब्युटिफुल प्लेसमा छु है म चारैतिर. एन्ड त्यसपछि के भयो भन्दाखेरि इट्स अलरेडी 10 किलोमिटर. अब लेट्स गो अलिकति अगाडि मेडोब्याङ्क जाउँ जहाँ चाहिँ अनि मैले मेरो सिडनीको जर्नी स्टार्ट गरेँ. तपाईँहरूलाई देखाउँछु हैन कस्तो रहेछ भनेर. एन्ड त्यस पछाडि फेरि 10 किलोमिटर पछाडि देयर इज हाफ म्याराथन भन्ने च्यालेन्ज छ हैन. म चाहिँ यो स्ट्राभा भन्ने एपमा युज गरिरहेको छु अनि त्यहाँ चाहिँ कस्तो भन्दा हाफ म्याराथन भनेको चाहिँ 21 किलोमिटर समथिङ छ अनि अब लेट्स डु इट. अब आइसक्यो भनेर. सो यसरी चाहिँ प्लान अनएक्सपेक्टेडली भयो एन्ड तपाईँलाई जस I'll show you all around your park and show you how beautiful it is. The park. But बिचमा गइरहेछ हामी चाहिँ. मलाई चाहिँ उता साइडमा गएर फोटो खिच्न मन लागेको थियो बट आई डोन्ट थिङ्क यो रिस्क लिनुपर्छ जस्तो लाग्यो है. यहाँ ल ढुङ्गाहरू रहेछ. अनि हामी चाहिँ एकदमै भित्र छौँ है गाइज अनि एज यु क्यान सी लाइक देयर इज नट सो मेनी पिपल एट अल यहाँ. अनि अलवेज हुन्छ नि म सोच्थेँ कि
I wish I could go travel अनि I love to travel in nature अनि मलाई चाहिँ एक्सप्लोर गर्न यहाँ चाहिँ एकदमै शान्ति छ you can see the river flowing हैन and बिस्तारै हावा चलिरहेछ trees अनि चराहरू so peaceful यता अर्को नि टावर रहेछ अनि लेट्स गो अप अनि त्यहाँबाट नि हेरौँ है माथि टपमा आइसकेका छौँ यो चाहिँ एकदमै सानो रहेछ we can't see anything किन भन्दाखेरि सबै यहाँ रुखहरूले छेकेको छ but it's good you can breathe fresh air and guys a small suggestion for you हैन मैले यो पहिलेकै भिडियोमा भनिसकेँ but I still want to remind you हैन कि you don't need to go far you don't need to have everything to be happy you can be happy with as little as you have and where you are now तपाईँ जहाँ हुनुहुन्छ तपाईँसँग जति थोरै छ नि त्यसमा पनि तपाईँ खुसी हुन सक्नुपर्छ किनभने ह्याप्पिनेस भनेर चाहिँ स्टेट अफ माइन्ड हो कि you feel you are happy then you are if you're not then you're not सँग एउटा सेयर गर्न चाहन्छु जुन चाहिँ हैन मैले कसैलाई भनेको छैन बट आई गो थ्रु स्ट्रेस एन्ड एन्जाइटी अलर्ट किन भन्दाखेरि आई टेन्ड टु ओभरथिङ्क म जहिले नै हैन धेरै सोचिरहेको हुन्छु जस्तै लाइक आई स्ट्रेस अबाउट माई फ्युचर के गर्ने अब यस पछाडि कहाँ जाने मैले जे सोचेको थिएँ त्यो भएको छैन जहाँ पुग्नु छ म पुगेको छैन अनि त्यति बेलामा चाहिँ कस्तो भन्दाखेरि मलाई नेचरमा एकदमै पिस फाइन्ड गर्छु म चाहिँ एन्ड म आफैलाई यो स्ट्रेस र एन्जाइटी भइरहेको बेला मलाई हुन्छ नि जब फिल हुन्छ नि आइएम स्ट्रेसिङ अब मैले चाहिँ अनवान्टेड स्ट्रेसहरू यो हुन्छ नि अननेसेसरी एन्जाइटीहरू फ्युचरको बारेमा जुन दिइरहेको छ नि तब म के गर्छु भने रिमाइन्ड गर्छु भने ओके रिसा टेक अ डिप ब्रेथ one day at a time एक दिन होइन एन्ड अब के हुन्छ इट्स नट इन आवर ह्यान्ड्स फ्युचर अहिलेसम्म आएको छैन सो वाट यु क्यान डु इज लाइक फोकस अन प्रेजेन्ट होइन आज अहिले जुन टाइम छ नि त्यसमा फोकस गर्नु अनि यो फोकस र मेडिटेसन गर्न चाहिँ मलाई जब म यो पार्कमाहरू आउँछ एन्ड आई लुक अराउन्ड नेचरमा हुन्छु म अनि त्यति बेलामा चाहिँ कस्तो फिल हुन्छ भने एकदम ग्रेटफुल फिल हुन्छ क्या मलाई सो फर्स्ट थिङ इज लाइक हुन्छ नि फोकस अन यर प्रेजेन्ट अहिले के छ कस्तो छ त्यसमा फोकस गर्ने एन्ड बी ग्रेटफुल फर वाट यु हेभ होइन अनि म भन्छु कि हुन्छ नि मसँग जे कुरा छ त्यसको लागि म एकदमै ब्लेस्ड फिल गर्छु वान सेन्ड यु रङ सिग्नल जहाँ चाहिँ मैले के भनिरहेको छु भन्दा आइएम नट सेङ लाइक डोन्ट फोकस अन फ्युचर डोन्ट मेक प्लान्स त्यस्तो भनेन तर म के भनिरहेको छु भन्दा ओके मेक प्लान्स फर यर फ्युचर तर डोन्ट स्ट्रेस आउट किन भन्दाखेरि एन्ड जुन तपाईँले फ्युचरमा प्लानहरू बनाउनु भएको थियो एन्ड यु आर थिङ्किङ अबाउट यो फ्युचरमा यस्तो हुन्छ त्यस्तो गर्छु हो त्यो ठिक छ प्लानहरू बनाउनु बट अनि त्यो सँगै तपाईँले चाहिँ फोकस एन्ड प्रेजेन्ट होइन अहिले यो जुन टाइम अहिले जुन दिन छ नि आजको दिन अनि यो जुन टाइम छ नि अहिले टाइम तपाईँ चाहिँ के गर्नु भन्दाखेरि गिभ यु 1000% के आजको दिनलाई चाहिँ तपाईँले कसरी बेस्ट डे अफ यर लाइफ बनाउँछु भनेर के अनि जब तपाईँले त्यस्तो गर्नुहुन्छ नि तब तपाईँको फोकस चाहिँ प्रेजेन्टमा हुन्छ क्या अनि तपाईँ हरेक सानो काम गर्नुहुन्छ नि स्मल एक्ट्सहरू चाहिँ तपाईँले एउटा बिग मिसन जस्तै दिनु के जस्तै तपाईँ अब हिँडिराख्नुपर्छ भने ओके अब म यो हिँड्नेलाई चाहिँ कसरी हुन्छ नि फोकस भएर जति सानो काम गर्छ नि तपाईँले 1000% दिएर गर्नु अनि हुन्छ नि बेस्ट पोसिबल वे गिभ यु बेस्ट के अनि त्यो स्मल एचिभमेन्ट्सले नै तपाईँको हुन्छ नि वान बिग सक्सेस हुन्छ अनि मैले चाहिँ के पढाएको थिएँ भन्दाखेरि होइन एभ्री एक्ट होइन इज अ बिग इभेन्ट इन इट सेल्फ के सो गाइज आई होप मेरो एक्सपिरियन्स र मेरो नलेजले तपाईँले हेल्प गर्यो होला एन्ड आई सेयर यु लाइक माई जर्नी टु अस्ट्रेलिया समडे आजको लागि चाहिँ आई सो यु द प्लेस होइन स्टे ट्युन वी आर हियर गाइज सो वी आर हियर इन रोड्स guys right here trust me it's amazing it's beautiful
And guys, this is मेरो bank. This is the first place that I came after landing on Sydney, and it's so beautiful. I still remember, okay, like when you are here. 3.5 hours, guys, and we are nearly here. I'm in मेरो ब्याङ्कमा आइपुग्यौँ. Yes, we did it, 15 kilometers, and that's not bad. So मेरो ब्याङ्क it's really close to my heart. किन भन्दाखेरि this is the first place हैन जहाँ चाहिँ म सिडनीबाट आएर सिडनीमा ल्यान्ड भएपछि आएँ. अनि I still remember त्यो beginning phase अस्ट्रेलिया आएर जुन you are really excited अनि this is a whole new different world for you. अनि त्यति बेलाको फर्स्टको एक्साइटमेन्ट प्लस त्यो फर्स्ट फेजतिरको हुन्छ नि नेभनेस एकदमै इनोसेन्स भन्दा नि सो त्यो चाहिँ हामी अब नेक्स्ट भिडियोमा कुरा गर्छौँ लाइक हाउ आई केम टु अस्ट्रेलिया अनि हाउ स्टार्टेड माई जर्नी इन अस्ट्रेलिया एज अ इन्टरनेसनल स्टुडेन्ट भन्ने चाहिँ होइन. सो गाइज इट वाज ग्रेट ह्याभिङ यु with me here on this journey, so stay tuned for new video and till next time, dream big, dream come true and make it happen.